यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्येस्तव वेदे संग पदो क्रमोपनिषद गायन्ति यम सामग ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यन्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधव। नमो भगवते तस्मै व्यासामित तेजसे यस्प्रसादाद् वक्ष्यामि नारायण कथामि माम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरये। अथ पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक दिन पार्वतीले बकुवा धस्ता निस्केको मयलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भने पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बसाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गढहरूलाई डाके। हे गढ हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गढहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वापरले जान दिएन र वायुरूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमा माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, अरू केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निरिदिए। शिवको अमुक वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झै बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। छजना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे।
उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकी अब कसो गरौँ, त त्यस्तो म यस्तो लामो सुर र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछन्, हे गणेशी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पितामाता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताको देवता पनि हजुर भनी तिन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान लेऊ, स्वर्ग, मध्य, पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनु भयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङकाटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह कालमा स्वयं महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 78 रोटी, 78 बेली पुष्प, 78 अक्षता, 78 पान, 78 कुर्का सुपारी र पञ्चामृत वस्त्र, फलफुल, धूप दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकारदेखि स्वस्थानी परमेश्वरको पूजा गरिन् र अर्घ्य दिन स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग, मध्य, पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकि अगस्त मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकसुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको मूत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो, त्यही पेची मुनिले तपस्या गरेको देखेर उनलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिधानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठूलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्राह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हो। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत लिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई त्रुर बराबर पनि नठानी अनेक दानव साथ लिएर अमरावती गयो।
त्यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना सशस्त्र लिई संग्राममा अघि सरे। दुवै पक्षको भयंकर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएकादेखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई विन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हारमानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर संग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यो संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1,000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मान्न सक्ने छैनन्, यस्तो वर दिनु भएको छ। अत तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मत्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि, हे जगदीश्वर, पापिष्ठ तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमदगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसुसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसुले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर आओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले घैग प्रहार गर्यो। कुमारले आफूतिर घड्ग आएको देखेर कानसम्म धनु खैची तारकासुर दैत्यको घिस्रो ताकि चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्थायी रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिर युद्ध भूमिमा ढल्यो। त्यसै गरी तारकासुर मरेको देखेर अरू दैत्यहरू संग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियो। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निकटक हवस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे
श्री स्वस्तानी परमेश्वराय व्रतकथाय तारकासुर दैत्य वद वर्णनम नाम पञ्चदशोऽध्यायः।